मेरो समयमा पनि मैले किनेरै लगेको हो स्पष्ट कुरा मैले झुटो कुरा म बोल्दिन म किडनी पेशेन्ट भइसके पछाडि मैले जुन दुःख पाएँ त्यो दुःख अरु किडनी पेशेन्टका साथीहरूले अरु कोही पनि किडनी पेशेन्टहरूले त्यो दुःख नपाओस् भन्ने मेरो सोच हो कसैको जिन्दगी बचाउनु जस्तो ठूलो धर्म के हुँदै हुँदैन मृगौला पाउन त धेरै गाह्रो छ पैसा मात्र भर पनि नहुने रहेछ यसलाई किनभने पैसा हुनेहरू जति पनि पैसाहरू हुनेहरू छ नि तिनीहरूले पनि फेर्न सकेको छैन अहिले The people will come, okay, your kidney have failed. You must do dialysis. They will say, I don't like dialysis. I don't want to be on dialysis. So have your family members. I don't have family members. The family members they don't want to donate. Or the another person is that okay, family members are there, they are willing, but it doesn't match. According to a new report from CNN, activists and authorities say the illegal kidney trade is particularly problematic in Kavra, a small district near Nepal's The capital. Transplant Act of Nepal only allows close relatives to donate kidneys. Kidney trade in this country is a very new phenomenon of human trafficking. ललाई फकाइ भनेको के हो कुनै मान्छेलाई ललाई फकाइ गर्ने के त्यो सानो 5 वर्षको बच्चालाई लालीपप दिएर फकाउने हो ललाई फकाइ भनेको त्यहाँ त बकैदा इन्डियाको कानुन अनुसार कुनै पनि हस्पिटलले ट्रान्सप्लान्ट गर्दाखेरि त्यहाँ उसको मेडिकल बोर्डमा गएर अथवा चाहिँ स्वास्थ्य मन्त्रालयको मान्छे प्रतिनिधि आएर त्यहाँ सोध्छ त्यो मान्छेलाई बकैदा इन्टरभ्यु लिन्छ के तपाईले आफै स्वेच्छाले दिन खोजेको हो अब नेपाल हाइलाइट छ भन्दाखेरि कसरी हाइलाइट छ भन्ने कुरामा पोजिटिभ हाइलाइट हुँदा हामी सुखद अनुभव गर्नुहुन्थ्यो तर किडनी बेच्ने कन्ट्रीको नागरिकको रूपमा हाइलाइट छ भने यो दुःखद कुरा हो यसलाई संवेदनशील रूपमा लिएर यसलाई सम्बोधन गर्नुपर्ने अवस्था छ सबैलाई आफ्नो देशप्रति गौरव लाग्दछ हामी नेपालीलाई झन गौरव लाग्दछ कारण हामीसँग सगरमाथा छ हामीसँग पहाड छ तराई छ र बिरलै यो तीनटै सम्मिश्रण भएको देश संसारमा कमै होला जात जाति भाषा भाषीहरू मिलेर बनेको देश हो यो हैन 125 वटा जातिहरू छन् 123 वटा त भाषै छ हाम्रो देशमा विभिन्न जात जाति धर्मावलम्बीहरू छन् सबै किसिमको धर्म पनि यहाँ मानिन्छ यति सुन्दर देश भएर पनि धेरै प्राकृतिक स्रोतहरू साधनहरू जडीबुटीहरूबाट सम्पन्न भएको देश भए पनि विभिन्न कारणले गर्दा अलिकति धेरै पछाडि परेका छौँ हामी हामीसँग सबै थोक छ तर हामीले गरिबीलाई पूर्णतया हटाउन सकेको छैनौँ हाम्रो देशमा गरिबी धेरै नै बाँकी छ धेरै विकृतिहरू पनि हाम्रो देशभित्र पसेको छ जस्तो उदाहरणको लागि एउटा मृगौला किडनीको ट्राफिकिङ पनि हाम्रो देशमा धेरै नै हुन्छ कानुनको प्रब्लम छ ल भन्नु जरुरी छ हैन My name is Pukar Shrestha. I was born in Baglum, which is in the western Nepal, one of the remote places. I had the feeling that lots of people who has got kidney failure or liver failure
they just die within few months without doing any, thing, without being treated properly. So I had the determination, why not I become a transplant surgeon. So in our country, the organ failure, particularly kidney failure population is so high, right? But there was no service at all when I came back. And youth in their 20s and 30s used to die within few months when they get the kidney failure. But when I checked the act, the Transplant Act, which is focused on organ donation and transplantation, it was completely, very limited and one-sided. There is no point of unrelated. Nobody can authorize, nobody can give permission to carry out unrelated transplantation in Nepal. तपाईले भन्ने हो भने मैले सामान्यतः कसरी सोच्छु भने अब अंगदान गर्दाखेरि परिवारको सदस्य भित्र पनि जस्तो पति पत्नी छोरा छोरी धर्मपुत्र धर्मपत्नी बाबु आमा धर्मपुत्र राख्ने बाबु आमा सौतेनी बाबु सौतेनी आमा बाजे बजे नाति नातिन दाजु भाइ दिदी बहिनी काका काकी भतिजा भतिजी सासू ससुरा जेठा जेठानी देवरानी नन्दा देवर भाउजू बुहारी यी सबैलाई समेटेर यी सबै सदस्यहरूले कसैले कसैले दान गर्न सक्छ. There's so many important part of the donation, not possible in this country because of the act. Our act have not established this kind of donations so far. And so if there is nobody among the close relatives who can donate, organ to that particular patient, then it is not possible here. The transplant is simply not possible in this country. And that kind of people have to go abroad for the transplant from the people who are paid to sell their kidneys. If you don't have the donor pool, relative donor, which is allowed by the legal donor, if you don't have the legal donor, they have to go there, no other option, or they have to stay in the dialysis. In dialysis, quality of life, what happens? After a few years, it will deteriorate, obviously. Fundamentally, when in the country there is no dialysis network, so everybody is not exposed to the dialysis, so this makes people vulnerable and this makes people compelled to go for the unrelated transplantation. इन्डोनर पाउनेले त नेपालमा गर्ला हैन, इन्डोनर नपाउनेले चाहिँ कहाँबाट ल्याएर गर्नु, त्यसलाई त विदेश जान बाध्य नै भएर ऊ विदेश जानुपर्ने मान्छेलाई चाहिँ सरकारले तुलाइरहेको छ. किन भन्दाखेरि आउट डोनर उसँग इन्डोनर छँदै छैन, उसको घरमा अब विभिन्न कारणबाट चाहिँ नि उसले इन्डोनरबाट पाउन सकेन भने मेरै कन्डिसनमा भन्ने हो भने मेरो बाउको प्रेसर छ, मेरो आमाको सुगर छ हैन, मेरो बुढीको ब्लड ग्रुपै मिल्दैन, अनि के म मरेर जानु? मेरो बाध्य के त? मृगौला पाउन त धेरै गाह्रो छ. पैसा मात्र भएर पनि नहुने रहेछ यसलाई. किनभने पैसा हुनेहरू जति पनि पैसाहरू हुनेहरू छ नि, तिनीहरूले पनि फेर्न सकेको छैन अहिले. किनभने अब सबै मिल्नु पर्यो हैन, ब्लडदेखि लिएर सबै मिल्नु पर्यो. फेरि अब उनीहरूको टेस्ट गरेर पनि फेरि उता हामीले फेर्न जानु पर्यो भने चाहिँ गयो भने फेरि उताबाट पनि आउट गरेर ल्याउँछ है, सुट नहुने त्यस्तो हुने. यहाँबाट पुरा टोटल मिले पनि उता गएपछि फेरि क्रस म्याचिङमा आउट गरेर ल्याउने, त्यहीबाट चाहिँ अनि गाह्रो त एकदमै गाह्रो छ. अनि उता जानलाई चाहिँ धेरै नै प्रोसेस मिलाउनु पर्छ, किनभने यहाँबाट पनि पुरा टोटली मिलाएर गएँ. अनि फेरि उता इन्डिया जाँदाखेरि पनि उता पनि सबै प्रोसेसहरू चाहिँ अब हाम्रो यताको त्यो नो अब्जेक्सन लेटर भन्ने चाहिन्छ हैन, अब बाहिर गएपछि त
त्यो त हामीलाई डाइरेक्टली त्यो आफ्नै ओरिजिनल चाहिँ दिँदैन रहेछ हामीले चाहिँ सबै नक्कली नै हैन अब त्यो सबै मिलाएर लानुपर्ने पेपर बनाउनु के पेपर बनाउनु पर्ने त्यो पनि पेपर पनि फेरि धेरै पेपर चाहिने रहेछ सिडिओ कार्यालयदेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालयदेखि लिएर एम्बेसीदेखि लिएर अनि नोटरीमा गएर आफ्नो मन्जुरीनामाहरू सबै दिनुपर्ने अवस्था थियो कि त्यतिखेर केही थाहा थिएन इन्डियाको कन्डिसनमा एउटा म स्पष्ट कुरा के भन्न चाहन्छु भने इन्डियाले कुनै पनि किडनी ट्रान्सप्लान्ट गर्दाखेरि नेपालको लिगल डकुमेन्ट पुरा हेर्न खोज्छ किन भन्दाखेरि त्यो सिडिओबाट आएको पनि हुनु पर्यो त्यसमा स्वास्थ्यबाट गएको पनि हुनु पर्यो त्यसमा परराष्ट्रको कागज पनि हुनु पर्यो परराष्ट्रको कागज मात्रै नभएर नेपाल एम्बेसी दिल्लीको नेपाल एम्बेसीबाट पनि हामीले नो अब्जेक्सन लेटर लिनुपर्ने हुन्छ त्यो नो अब्जेक्सन लेटर बिना इन्डियाको कुनै पनि हस्पिटलले त्यसको ट्रान्सप्लान्ट गर्दैन म यो अवस्थामा कसरी परेँ भने मेरो चाहिँ सुगर थियो पहिला मलाई चाहिँ 19 वर्षदेखि नै मेरो यो सुगरको छ नि सुगरले चाहिँ च्याप्यो किनभने मेरो फ्यामिली हिस्ट्रीमा पनि छ त्यही भएर पनि होला सायद म एकचोटि अलिकति सास फेर्न गाह्रो भएर ब्रिडिङ प्रब्लम भएर मैले इमर्जेन्सीमा पाटना हस्पिटलमा इमर्जेन्सी जानु परेको थियो त्यो अवस्थामा मेरो प्रेसर पनि एकदमै लो थियो के अरे एक्सरेको मार्फतबाट डाक्टरले निमोनिया भयो भन्ने चाहिँ नि मैले थाहा पाएँ तीन वर्षसम्म कन्ट्रोल गरेँ गर्दा एकचोटि अचानक चाहिँ नि मलाई श्वास प्रश्वासको प्रब्लम अनि खुट्टा स्वेलिङ हुने सुनिने त्यस्तो समस्या आयो अनि मान्छेको कलरै चेन्ज हुने मुखको कलरै चेन्ज भएको अवस्था चाहिँ घरको परिवारको मान्छेहरूले थाहा पायो मुख अलिकति सुनेको जस्तो कालो भए पनि अर्कै किसिमको कालो फुस्रो तरिकाको कालो एकदम हिँड्नै नसक्ने त्यस्तो अवस्था पनि भयो मेरो स्वेलिङहरू हुन थाल्ने हैन अनि पछि एक्कासी मेरो चाहिँ अब आधी प्यारालाइसिस जस्तै भयो कि 10 वर्ष पुरा भइसकेपछि चाहिँ मेरो फेलै भयो दुईटै पछि ब्लडको रिपोर्ट आइसके पछाडि एउटा डाक्टर आएर चाहिँ नि तपाईको किडनी फेल भइसकेको अवस्था छ तपाईको 35-40% किडनीले मात्रै काम गरिरहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ Once the kidney failure is there, it goes progression on and off until the person reaches end stage kidney failure. Whatever disease might be in the initial stage, the kidney has reached the stage when to survive, the person must have the kidney replacement therapy. ट्रान्सप्लान्ट को लागि कति पैसा लाग्छ भन्दै गर्दाखेरि 10 देखि 15 लाख एनसी लाग्ने अवस्था थियो त्यो अवस्थामा अब एउटा नर्मल मान्छेले 10 देखि 15 लाख ल्याउनु भनेको एकदमै ठुलो कुरा हो एउटा नेपालीको लागि मलाई पनि त्यही प्रब्लम लाग्यो चाहिँ डाक्टरले तिमीले ट्रान्सप्लान्ट गर्नुपर्छ यो पर्मानेन्टली डायलिसिस बस्नु भनेको पर्मानेन्टली ठीक हुने होइन यसलाई चाहिँ 2-3 हप्ताको दुईचोटि गर्नुपर्छ दुईचोटि गर्दाखेरि जिन्दगीभर गरिरह्यो भने तिम्रो पैसा पनि सकिन्छ घर जग्गा सबै नाश हुन्छ त्यो भन्दा राम्रो बरु अहिले 10-15 लाख रुपैयाँ त तिमीले खर्च गरेर तिमीले ट्रान्सप्लान्ट गर्नु राम्रो हो मैले त के सोचे भन्दाखेरि पनि मेरो पीडा मैले यसरी बाँच्नु भन्दा त त्यो 10-15 लाखले त मेरो बच्चाहरूले चाहिँ 10-15 वर्ष चाहिँ नि पढ्न पाउने हो कि उनीहरूको भविष्य सुनिश्चित हुने हो कि हैन धेरै कुराहरू चाहिँ मनमा खेर लाग्यो मैले त यस्तोसम्म पनि
भगवानसँग प्रार्थना गरेर म राति सुत्दाखेरि हे भगवान आज मैले सुतेको भोलि चाहिँ नि मैले भोलिको बिहानी देख्नै नपरोस्, म त्यतिकै मरिरहेको अवस्थामा फेला परोस् भन्ने कुरासम्म चाहिँ पीडा हुन्थ्यो। Imagine a people who are in the muddy house. So he by chance donated one kidney. He got 30,000 at that time, 30,000 Indian rupees. With 10,000, what he did? He created a good house. With 10,000, he did what? He bought auto rickshaw. And with 10,000, he married his daughter. So see the three things together. That became an example. The poor people, okay, if I sell my kidney, I will get 30,000, and that is a life changing. Never in life you will be able to see in that slum area, you will be able to get that 30,000. So they thought that okay, he is healthy, he is fine, he is working, he has auto rickshaw, he is earning more than what we are earning, and he lives in a good house. That was the attraction. क्राइम मा जहिले पनि के हुन्छ भन्दाखेरि इजी काम गरेर धेरै आर्थिक लाभ, म्याक्सिमम आर्थिक लाभ है। सबै हरेक क्राइममा हेर्नु रिश्वत भन्छ हैन, रिश्वत मतलब गलत काम गरेर लिने रकम के रिश्वत। यसमा के हुन्छ भने बिचौलियाहरू दलालहरू धेरै हुन्छ। हेर्नुस् यो दलालहरूले उसको पेसै त्यही हुन्छ, उसले चाहिँ कहाँ हुन्छ त्यो उसको उसले के हेरेर हुन्छ भने कहाँ चाहिँ त गरिबी छ, कहाँ पैसा चाहिन्छ, अनि उसले त्यो किसिमको प्रलोभन दिएर त्यो स्पटहरू आइडेन्टिफाई गरे हुन्छ। पहिला उसको लोकल एजेन्टहरू हुन्छ त्यहाँ, त्यो लोकल एजेन्टले उसलाई इन्फर्मेसन सेयर गर्छ। त्यो लोकल एजेन्टमा के हुन्छ, यो मान्छे बेचेकै जस्तो हो, आफ्नै नजिकै मान्छे पनि हुन्छ, एकदम आफ्नै ओन मान्छे नजिकको जसले कुनै पनि धोका दिन सक्दैन भन्ने कुरा त्यो भिक्टिमलाई लागेको हुन्छ। Person is rich, he wants to buy, and the person is poor, he wants to sell. So that is happening everywhere, but it is happening more in the developing countries. And due to ignorance, due to not knowing exact things, and they are attracted by the money. Okay, you will get money and nothing happens to you. So these are the fundamentally two things are exploited by the so-called brokers or the middlemen. And each time when somebody sells the kidney, who is benefited? The brokers and the middlemen. त्यसलाई त एक्ज्याक्टली मलाई त्यति थाहा भएन। मेरो टोटल सबै गरेर चाहिँ 14 लाख गयो होला। कति पैसा दिन्छु भनेको थियो अनि सबै पैसा पायो? पाएँ। कति पायो त? मलाई 2 लाख दिन्छु भनेको थियो, 2 लाख पाएँ। मिडियाले कहिलेकाहीँ देखाउँछ, टिभीमा आउँछ, मिडियाको नाम नलिउँ, धेरै मिडियाहरूले चाहिँ नि जुन जेलभित्रका मान्छेहरूलाई मात्रै दोषी ठहराउने कुराहरूलाई लिएर मिडियाले देखाइरहेको अवस्था छ। अनि पुलिसको सपोर्टमा लिएर पुलिसले जे भन्यो त्यसलाई नै आधार बनाएर भित्रको मान्छेहरूलाई चाहिँ दोषी ठहराउने, अनि यो दोषीहरू साँच्चै हो कि होइन भन्ने कुरा मिडियाले भित्रसम्म गएर नहेरेको अवस्था। एक्कासी मेरो घरमा पुलिस आयो होइन, पुलिस आइसके पछाडि मलाई घरैबाट हटकरी लगाएर लग्यो होइन। लगिसके पछाडि त्योभन्दा मान्छेको लागि ठुलो बेइज्जती के हुन सक्छ र होइन। म त्यहाँनिर कसरी फस्न गयो भन्दाखेरि मान्छेलाई
धर्म गर्छु भनेर कसैलाई सल्लाह दिँदै गर्दाखेरि पनि पाप लाग्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यस पछाडि मैले मसँग धेरै कुराहरू खेल्न थाल्यो। कसैको पनि नभन्ने, जुन अहिले मैले यताको नि उता दाइको पनि मेरो पनि ठाउँको नाम पनि नलिने। दिल्लीमा त्यहाँ इन्डियाको बोर्डरतिर हाम्रो नेपालको बोर्डरतिर चेकिङ कस्तो थियो? चेकिङ त थियो नै, अब त्यही पनि अब चेकिङ भए पनि अब सजिलैसँगले गएँ म चाहिँ। श्रीमान श्रीमती हामी गएका थियौँ, त्यस्तो त होइन खासै। अब सोधपुछ भयो कहाँ जाने के गर्ने, हामी अब उता इन्डियामा दाइहरू हुनुहुन्छ त्यहाँ भेटघाट गर्न जाने हो भनेर गएको। यहाँबाट अब डाइरेक्ट दिल्ली गाडीमा गयौँ, अनि डाइरेक्ट दिल्ली गाडीमा गएर दिल्ली झरेर अनि उनीहरूलाई फोन गऱ्यौँ। अनि त्यहाँ उनीहरूले होटलहरू लिएर कोठा लिएर राखिसकेको थियो। अनि त्यहाँ त्यो जुन बिमारी जुन मैले उयो गर्ने चाहिँ उसको मान्छे थियो, उसले लिन आयो हामीलाई। अनि हामीलाई लोकेसन भन्यो, हामी त्यो ठाउँमा गयौँ, ऊ लिन आयो। लिन आएर हामी त्यही कोठामा बस्यौँ, 1 हप्ता जति रेस्ट गऱ्यौँ होइन। अनि त्यसपछि हस्पिटल खोज्यौँ, हस्पिटल खोजेर अनि हामी हस्पिटलमा अब त्यहाँ चेकअपहरू भइरह्यो होइन। त्यो लगभग 1 महिना जति चेकअपहरू भयो, यताउता गऱ्यो। अनि अपरेसन भयो, सुरु भयो। अनि 1 हप्ता बसेँ अपरेसन भएर हस्पिटलमै। अनि घरमा त्यहाँ कोठामा आएर पनि त्यो 1 हप्ता जति रेस्ट गरेँ, अनि काठमाडौँ फर्किहालेँ। अनि तपाईँलाई थाहा थियो कि तपाईँको अब यो मृगौला निकाल्दैछ भने सबै कुरा थाहा थियो? थाहा थियो। अनि कति पैसा पाउँछ, अनि कहाँ लग्छ, कसरी गर्छ, सबै थाहा थियो? सबै थाहा थियो। पुरा टोटली चेकअप गराएर होइन, चेकअप गरेर हामीले पुरा कुराहरू उनीहरूसँग सेयर गरेरै जाने हो। त्यसै हामीले थाहा नहुँदै चाहिँ लाने होइन। उनीहरूलाई टोटली थाहा हुन्छ। उनीहरूले त अब पैसा पनि यतिमा होइन गर्छु भनेरै आउँछ। त्यो चाहिँ अब बिल्कुलै झुट हो होइन, थाहा नहुने त होइन। उनीहरू आफूहरूले सबै बुझेरै आउँछ उनीहरू पनि। अनि तपाईँले उहाँलाई पैसा त दिनुभयो? पैसा त दिनु परिहाल्यो होइन, पैसा त दिएँ। पैसा दिएँ, उसले के माग्यो, के डिमान्ड गर्थ्यो सबै दिएँ। किडनी दिएर आएको मान्छे चाहिँ नि उसको पनि किडनी फेल भएर मर्यो भन्ने कुरा आउँछ। अनि मिडियाले त्यस्ता कुराहरू देखाउँछ कि किडनी फेल भएर मर्यो भन्ने। अब एउटा किडनी फेल दिएर चाहिँ मर्ने हो र? Doing organ donation is no harm. Rather, it is a win-win situation for every member of the family. Actually, the donors, whoever donates the organ, the live donors, in our research, across the world, have found that the donors live longer than the other ordinary people because they get thoroughly checked, medically examined, properly investigated before they become a donor. Even after their donation, they are regularly followed up. They are regularly checked to know whether they are right, they are perfect or not. So that's why they remain healthy throughout their life. कस्तो अवस्था आयो? मतलब तपाईलाई केही समस्याहरू आयो, त्यसको लागि पैसाको केही खाँचो भयो, कसैले केही तपाईलाई वास्ता गरेन, के कस्तो समस्याहरू आयो? त्यस्तोहरू त खासै केही पनि छैन। अझै केही रोग पनि छैन? छैन, मलाई केही भएको पनि छैन। अनि उसले चाहिँ जाँड खाएको चाहिँ नदेख्ने, रक्सी खाएको नदेख्ने, ऊ चाहिँ जति पनि पैसा आउँछ त्यो फिटान भएर नदेख्ने। त्यसरी फिटान भएर हिँड्ने हो भने त्यो मिडियाको मान्छेले जुन क्यामराम्यान भएर आउँछ, जुन क्वेसन सोच्ने मान्छे, त्यो मिडियाको मान्छेले खाएर हेर न, उसको पनि किडनी फेल हुन्छ। अनि त्यो जुन किडनी बेचेर आएको पैसा छ 5 लाख आयो भने 5 लाख नसकेसम्म दिने खाएको खाइ 1 महिना टिक्छ, 2 महिना टिक्छ, अथवा 1 महिना 1 वर्ष टिक्छ, त्यो खाइ गर्ने। अनि त्यसको किडनी फेल भयो भनेर अनि मिडियाले देखाउने, त्यो त भएन नि। ल यस्तो गर्ने हो भने उनीहरूले नै यस्तो म बिमारी हुँ, तिमीले गर्दाखेरि मेरो ज्यान पनि बच्छ होइन भने। मलाई पनि अब आफ्नो पनि आर्थिक अवस्था कमजोर थियो, मलाई पनि केही मेरो आवश्यकहरू पुरा हुन्थ्यो होइन, उसको पनि ज्यान बच्थ्यो। त्यही कारणले म पनि गएँ, आफ्नो खुसीले गएँ। घटनाहरू त मलाई त्यस्तो अब स्मरणीय घटनाहरू त्यस्तोहरू त मलाई केही पनि छैन होइन।
आफ्नै खुसीले गएँ, आफ्नो खुसीले काम गरेँ। मेरो पनि आर्थिक अवस्था थियो हैन, त्यो आर्थिक अवस्था पुरा होस् भन्नको लागि म पनि गएको हो। अनि अब अरू त खासै मेरो केही पनि त अरू त भन्नु छैन। जस्तै मृगौला दिनेहरू उनीहरूले पनि अब धेरै नै समस्या दिन्छ कि उता बाहिर गएपछि समस्या त एकदम धेरै नै छ। यति कुरा त छँदैछ, जुन किडनी पेसेन्टले कति यातना भोगेको हुन्छ भन्ने कुरा त यो त एकदम हर सबै मान्छेले चाहिँ थाहा पाइराख्नु पर्ने कुराहरू। यहाँबाट किनेरै लगेको हुनसक्छ, किनेरै लगेको होला, तर किनेरै लगेको हो नै भनौँ सायद। लग्दै गर्दाखेरि एउटा एमाउन्ट त यिनीहरूले फिक्स गरेर लगेको हुनसक्छ, फिक्स गरेको लगेको हुनुपर्छ, लगेको पनि होला सायद। अनि त्यो फिक्स गरेर लगिसके पछाडि मानौँ हामी पनि एउटा सपोजको लागि 5 लाख रुपियाँमा फिक्स गरेर लग्यो भनेर हामी एउटा सोचौँ। अनि त्यो किडनी पेसेन्टले त्यो डोनरले के गर्छ भन्दाखेरि त्यहाँ आज एडमिट हुनु छ, भोलि उसको किडनी ट्रान्सप्लान्ट हुन्छ भने त्यो अवस्थामा डोनरले कुनै डोनरले, सबैलाई त म दोष दिन्न, कुनै डोनरले के भनिदिन्छ भन्दा म अब 5 लाख होइन मलाई 60 लाख दिए म दिन्छु, होइन भने यहाँबाट फर्किदिन्छु। अनि अर्को के कुरा के भन्दाखेरि यहीँबाट किडनी चिरेर लान्छ अरे यहाँ त्यहाँ भनेर त्यो भन्ने कुरा छ होइन, मान्छेलाई बेहोस पारेर लान्छ। अनि त्यहीँनिर बसिरहेको हुन्छ, एयरपोर्टमा सुरक्षाकर्मीहरू हुन्छ, त्यसपछि स्थलगतबाट जाने हो अथवा चाहिँ तलैबाट जाने हो भने पनि प्रत्येक बोर्डरहरूमा चाहिँ नि सुरक्षाकर्मीहरूले चेक गरिरहेको हुन्छ। के उनीहरूलाई बेहोस पारेर लान हामीले सक्छौँ? त्यो त सक्दैन, कुनै पनि मान्छेले बेहोस पारेर लानै सक्दैन। भन्दाखेरि यो ललाई फकाई यो बेहोस पारेर किडनी चाहिँ यहीँबाट चिरेर लाने भन्ने कुरा, जब कि त्यो किडनी यहाँबाट चिरेर गरिसके पछाडि उसको सेल्सको बाँच्ने भनेको केही मिनट अथवा केही घन्टासम्म हुनसक्छ। जब इन्डियामा लानलाई त्यत्रो टाइम लाग्छ भने त्यो कसरी सम्भव हुनसक्छ? त्यो हुनै सक्दैन। Now we are going to organize a program because that's a March 12th, that's a World Kidney Day. So it's on the second Thursday of every March. So it's started from I think about 12 years ago. धुलीखेलमा हामीले र्याली गरेका थियौँ आज, र यो र्यालीबाट चाहिँ मृगौला रोग के हो, मृगौला रोग सम्बन्धी हामीले के थाहा पाउनु पर्यो, के जानकारी राख्नुपर्छ, यसलाई हामीले रोग नलाग्न दिन के गर्न सक्छौँ, लागिहालेमा पनि के उपचारहरू उपलब्ध छ। So we are focused on the kidneys and other organ failures. And what we did is we established on 2010 with about 6 more prominent people, mainly Annie Cheng Dolma, who is a Buddhist non-singer, and me, had a meeting about how to help this kidney failure patient in the country. My mother suffered and died because of this disease. And during the time when she suffered with this disease, there wasn't much of a facility to take care of these people. Only possibility was dialysis, and a good place for dialysis was very limited. That occasionally she would be a little depressed because it's so depressive. You know, when you go for dialysis, 4 hours, you see your blood going out, coming in, and not only you, the whole people around you are into this situation. They look sad, they look unhappy, and I time to time I used to promise her that, look, I'm going to open up a hospital for you in your name. In the future, whatever possibility is there within my capacity to take care of these people, I promise you that I will take care of them as I would take care of you. And whatever facilities are lacking in this country, I will try my best to establish them in this country. When I was coming back to Nepal and I was
trying to plan, how should I work, where should I work. I'm a government employee, so I will definitely join the government hospital, but is that enough for me to work for my ambition? So I was looking for some other platform. So I thought somebody who has got a public figure who wants to contribute to the society and country as a social worker, will be more effective than big government bureaucrats or in politicians. I asked some of the doctors to, think about what can we do and let me know. And I can bring in money or whatever you think that you can think of me being useful to fulfill some of the needs of this situation. I was very surprised and serious. Oh, okay, this is the right person. Now ROK is testing 3, 4, 5 pairs every week for the transplantation, which by with cheapest price in the world. ROK Foundation also trying to help the kidney failure patients by providing dialysis service, which is being done at the rate of the government. ROK Foundation is doing so many activities every year about the awareness, of creating awareness across the country. So ROK Foundation does the organ donation rallies, kidney walks, and free live musical concerts. ROK Foundation is trying to, has already organized skill generation training to the transplantees, to the organ donors and their families. Has already done few times and has to do this more effectively so that large number of people who have got organ donation or transplantation, they can be a useful citizen in the country, doing financially support to the country, society, and themselves, their family. Transplant is possible in Nepal. We have very good quality, high standard transplant services in Nepal, as good as it could have been in the Western countries. Only difference is that you would see is the high cost or the low cost. Just because we are cheap here doesn't mean that the services are bad. We are tirelessly doing these activities because this is the most important thing to support these organ failure patients, to do something in this field so that people can live healthy life in the country, which is otherwise beyond the reach of almost all Nepali people. So if somebody who has no close relatives who can donate their organs for him or her, then has to go away from this country for the transplant because he cannot get any donation from any of our close relatives. Because we don't have a brain death criteria here so far, we don't have the brain death policy, we don't have awareness about brain death donation, and if people who can afford, they are happy to buy the organs from some poor people and go abroad, go foreign country for the transplant. And those who cannot afford to buy the organs, they just die. And we estimate that about 1,000 people get brain death every year. From 1,000 people, we can get 2,000 kidneys, 1,000 livers, 1,000 hearts, 1,000 lungs, 1,000 small intestines, many more organs. So these are all being wasted at the moment. So if we get a proper brain death policy and act, then we can use these organs from the brain death people, at least the kidneys at the moment, immediately. We have the capacity, we have the expertise, we have the technology, we have the resources. Our infrastructure is fully capable to handle the brain death organ donation and transplantation
right today. Brain death is the complete and irreversible loss of brain function, including the brain stem. The person who is declared brain dead is in a state of permanent, irreversible unconsciousness. So many of their organs can give lives to many others. And in our country, it is just being wasted just because we don't have the proper, adequate law. Only waiting for this policy. So government must prioritize this brain death organ donation policy right now, so that nobody from this country with kidney failure have to go abroad for the transplant. जुन किसिमले मस्तिष्क मृत्यु ब्रेन डेथ भइसकेको छ भने त्यो मान्छेलाई समयमै मृत्यु घोषणा गरेर तिनको अङ्गलाई प्रदान गर्न सकिने जुन वैज्ञानिक आधारहरू छ त्यो अवस्थामा नै प्रदान गर्नको लागि अङ्गदान गरिएका व्यक्तिहरूलाई अङ्गदान गर्न सक्ने गरी जुन कानुनी व्यवस्था गर्नुपर्ने भएको छ त्यो पनि हामी सँगसँगै अगाडि बढाएका छौँ. With consent or without consent, selling and buying of organs is unethical and is a violation of human rights. So even if people are poor, many people are poor, just to educate their children or to have food or something like that, people may be selling kidneys. In India, I know many people are selling kidneys. In Nepal also they may be doing that, because they are very poor. Again, it is poverty. Because if people are forced to do that because of poverty, that also is human rights violation. That means the government, the state is not taking care of its citizens. Life, right to life भनेर हाम्रो संविधानमा त लेखेको छ. What is right to life? Right to life भनेको के हो? Right to life भनेको चाहिँ right to health हो. Okay, basic rights. Right to food is a human right. Okay, right to medicine is a human right. Right to education is a human right. Right to information is a human right. So it again the violation of human right. Poverty itself is a human right violation. Because these are all human right violations by state. So people should point a finger at the government. If Nepalis are forced to sell their organs, parts of their body because of poverty, absolute poverty, then the government of Nepal should be, should be made responsible for that. Definitely needs lots of changes in the policy, act, planning, and availability of resources. We are actually lacking in every field. We have to improve on every single step, and first thing we have to start from awareness, creating awareness among the people that they have to be educated, they have to be given the proper information. What do? You keep people aware. Awareness is the only answer to stop this process. I think so. पुलिस भनेको चाहिँ क्राइम कन्ट्रोल गर्न बस्न क्रिमिनलहरूलाई समात्न बसेको स्टेटको अर्गन हो. हामी एउटा यस्तो नेसेसिटी सोशल एलिमेन्ट पनि हौँ नेपाल पुलिस. यु कान्ट थिङ्क अबाउट अ सोसाइटी विदाउट द पुलिस. हामी प्रहरीको भूमिका त सरकारले जे नियम बनाउँछ त्यही गर्ने. हामीले हेर्नुहोस्, मेरो व्यक्तिगत धारणा मैले राख्नुभन्दा पनि सरकारले बनाएको नियम कानुन को फलो गराउने काम, इन्फोर्स गराउने काम नेपाल पुलिसको हो. In the days to come, the science is developing very fast. Stem cell therapy might give a good clue that recovery of the kidneys might be very good, and the people are trying, the scientists are doing very wonderful job. They are trying to create a kidney from your blood itself. They will get blood
From that blood, they can create your organs, not only kidneys. And they are telling, maybe they don't say that when it will be available. Now they can create kidney, but it doesn't function for more than 1 week. It works only 1 week. But the time might come that with the blood sent from Nepal, we'll get a kidney from Japan or States, and we can just join the kidneys, and then it will be functioning without any immunosuppression. Science is developing very fast, so let's hope for the best. But when this thing is not available, we have to take care of the available things. So we have to fight to tell the people what is right, what is wrong, and then try to expand the pool so that they might live comfortable. डिजिज भनेको खबर गरेर आउँदैन हैन, म आउँदैछु है भने चिठी पठाएर अथवा गरेर आउँदैन। त्यसको लागि कुन बेला आउँछ थाहै हुँदैन, कुन बेला आफ्नो शरीरमा रोग भित्र डेभलप भइसक्यो आफूलाई थाहै हुँदैन। त्यसकारण हेल्थ कन्सियस हुनुपर्छ सबभन्दा पहिले पब्लिक। अनि हामीले त दुःख पाएँ हैन, हाम्रो अब सबै अब भनौँ न हाम्रो नेपालीहरू मात्र हैन कि जुनै ठाउँको मान्छेहरूलाई पनि कहिले नि कुनै रोगै नपरोस् भन्न चाहन्छु। किनभने एउटा रोग पर्यो भने यति प्रब्लम हुन्छ कि हैन, हामीलाई मात्र हैन कि फ्यामिलीलाई नै प्रब्लम हुन्छ। यसमा चाहिँ म चाहिँ सकेसम्म हाम्रो फ्यामिलीलाई मात्र हैन हरेक नेपालीहरूलाई नै यो रोगबाट मुक्त होस् भन्न चाहन्छु। त्यसमा चाहिँ के गर्नु पर्यो भने आफूहरूले एक्सर्साइज गर्नु पर्यो, खानेकुराहरूमा ध्यान दिनु पर्यो हैन, मेन त आफैले आफूलाई केयर गर्नु पर्यो, त्यही हो। मेरो कारणले कसैको ज्यान जोगिन्छ भने म अझ पनि त्यो म जेल जान तयार छु है। मैले जेल जाँदै गर्दाखेरि कसैको ज्यान जोगिन्छ भन्दै भने त्यसको ज्यान किन नजोगाउनु? मलाई अझ पनि लाग्छ, मलाई खुसी लाग्छ। त्यो जस्तो धर्म केही हुँदैन, त्यो त छँदैछ। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर, हामी जनता सबै मिलेर ती गरिब जनताहरूलाई, पीडितहरूलाई चाहिँ सहयोग गर्ने हो भने त्यो जस्तो धर्म केही नै हुँदैन। लागौँ अबदेखि, हिजोसम्म सुरु भएको छैन होला, आजदेखि तपाईँ हामी सबै मिलेर यो प्रोसेसमा लागौँ, जनचेतना फैलाउँ, एवेरनेसहरू गाउँ गाउँमा दिएर अवेरनेस हामीले दिने हो भने त्यो जस्तो उत्तम केही पनि हुँदैन। र विशेष गरिकन अहिले चाहिँ ब्रेन डेथ भएका बिरामीको किडनी लिन पाउने भन्ने जुन कानुन बनेको छ नेपालमा, त्यसलाई पनि राम्रोसँग इम्प्लिमेन्ट गर्न सकियो भनेदेखि दुर्घटनाबाट धेरै मान्छेको मृत्यु हुन्छ। किडनी डोनेसन गर्न पाउँछ भन्ने विषयमा कानुन पनि बन्यो, तर त्यसलाई चाहिँ प्र्याक्टिकली हुन सकेको छैन। ब्रेन डेथ सम्बन्धी कानुनबाट प्राप्त भएको चिजलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नलाई लाग्नु पर्दछ जस्तो लाग्दछ मलाई।